विन्डोज 10 को ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। यदि तपाई विन्डोज 10 मा बिगिनर्स हुनुहुन्छ र विन्डोज 10 बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने मैले विन्डोज अफिस कम्प्युटर र मोबाइलसँग रिलेटेड कन्टेन्टहरु ल्याइराख्छु छु। भिडियो सुरु गरौँ। यो तपाईले जुन स्क्रिनमा देख्नु भएको स्क्रिन छ यो विन्डोज 10 को स्क्रिन हो। यहाँ यता राइट साइडमा रहेका यी आइकनहरु हुन् र यो कम्प्युटरमा लागेको वालपेपर हो। यसलाई हामीले चेन्ज पनि गर्न सकिन्छ। चेन्ज कसरी गर्ने भनेर मैले अहिले बताउने छु। र अब हामी यहाँ टास्क बारबाट सुरु गरौँ। यो आइकन छ यसलाई स्टार्ट भनिन्छ र यता लास्टमा देखाएको छ यहाँ डेट देखि यहाँसम्मको जुन यो पुरा तल देखाएको लाइन छ यो पुरा यसलाई टास्क बार भनिन्छ। र यहाँ सुरुमा देखाएको यो जुन विन्डोजको आइकन सँग रिलेटेड आइकन रहेको यहाँ सुरुमा लेफ्ट साइडको सुरुमा रहेको यो जुन आइकन छ यसमा क्लिक गरेपछि हामीहरुले यस्तो इन्टरफेस देख्न सकिन्छ। र यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईहरुको कम्प्युटरमा भएको युजर एकाउन्टको नाम र यदि फोटो छ भने फोटो देखाउँछ। र यहाँ तलपट्टि रहेका यी पाँचवटा अप्सनहरु हामीले सजिलै ती एक्सेस गर्नका लागि राखिएका सर्टकट अप्सनहरु हुन्। जस्तै ती डकुमेन्ट डाउनलोड पिक्चर र फाइल एक्सप्लोरर तथा सेटिङ रहेका छन्। यी अप्सनबाट हामीहरुले त्यस ठाउँमा सिधै रिडाइरेक्ट हुन सकिन्छ। डकुमेन्ट फोल्डर ओपन गर्नका लागि हामीहरुले एक क्लिकमा त्यसलाई ओपन गर्न सकिन्छ। त्यसका लागि यो सर्टकट यहाँ रहेको छ। र यो जुन अन्तिममा रहेको यो जुन पावर जस्तो आइकन रहेको अप्सन छ जुन यसमा क्लिक गरेर हामीहरुले कम्प्युटरलाई बन्द गर्न रिस्टार्ट गर्न स्लिप र हाइबरनेट गर्न सकिन्छ। कम्प्युटर शटडाउन भनेको कम्प्युटरलाई बन्द गर्न सकिन्छ। रिस्टार्ट भनेको कम्प्युटर बन्द भएर फेरि आफै खुल्छ। हाइबरनेट भनेको हामीहरुले कम्प्युटरमा गरिरहेको कामलाई यथास्थितिमा छोडेर कम्प्युटरलाई बन्द मात्र गर्न चाहन्छौं भने त्यस अवस्थामा हाइबरनेटको प्रयोग गरिन्छ। र हाइबरनेट गरिसकेपछि कम्प्युटर खोल्दा कम्प्युटर हामीले जुन स्थितिमा छोडेका थियौं त्यही स्थितिमा ओपन हुनेछ। अर्थात हाम्रा कुनै पनि प्रोग्रामहरु क्लोज हुने छैनन्। र स्लिप भनेको पनि हाइबरनेट जस्तै नै हो। र यता राइट साइड यहाँ बीचमा मिडल साइडमा देखाएका यी सम्पूर्ण कुराहरु यी सफ्टवेयरहरु हुन् प्रोग्रामहरु हुन् हाम्रो कम्प्युटरमा इन्स्टल भएका र यस विन्डोज 10 मा अलरेडी प्रिइन्स्टल भएर आएका सम्पूर्ण ए टु जेड सफ्टवेयरहरु यहाँ शो गर्छ। सुरुमा यहाँ मस्ट युज भनेर देखाएको छ। धेरै प्रयोग गर्ने सफ्टवेयरहरुलाई सुरुमा देखाउँछ किनभने ती सफ्टवेयरहरुलाई एक क्लिकमा हामीहरुले ओपन गरेर छिटो काम गर्न सकिन्छ। र हामीहरुले यदि ए अप्सनमा क्लिक गर्यौं भने यहाँबाट हामीहरुले जस्तै मैले पावर पोइन्ट ओपन गर्न खोजेको छु भने मैले पी दाबे र त्यो पावर पोइन्टका अप्सनहरु यहाँ आएको छ र मैले पावर पोइन्टमा क्लिक गरेर त्यस सफ्टवेयरलाई डाइरेक्ट ओपन गर्न सक्छु। यदि तपाईले स्टार्ट बटन ल सर्टकट कीबाट ओपन गर्न चाहनुहुन्छ भने सेम आइकन रहेको किबोर्डमा एउटा की हुन्छ त्यसलाई प्रेस गरेर तपाईले त्यसलाई ओपन गर्न सक्नुहुन्छ। साथै कन्ट्रोल र ESC दाबे पनि तपाईहरुले स्टार्ट बटनलाई ओपन गर्न सक्नुहुनेछ। र यता राइट साइडमा रहेका यी डब्बा जस्तो आइकनमा रहेका यी सम्पूर्ण कुराहरु एप्सहरु नै हुन् सफ्टवेयरहरु नै हुन्। तर यी हाम्रो स्टार्ट बटनमा पिन भएका सफ्टवेयरहरु हुन्। हामीहरुले कुनै पनि सफ्टवेयरलाई स्टार्ट बटनमा पिन गरेर त्यसलाई छिटो एक्सेस गर्नका लागि छिटो एक्सेस गर्न सकिन्छ। र त्यसलाई पिन गर्नका लागि त्यस सफ्टवेयरमा राइट क्लिक गरेर पिन टु स्टार्ट गर्यौं भने त्यो सफ्टवेयर हाम्रो यहाँ पिन भएर आउँछ। र त्यो सफ्टवेयर माथिपट्टि एउटा नाम दिनका लागि ग्रुपको अप्सन आउँछ त्यसमा क्लिक गरेर हामीले नाम दिन सकिन्छ। जस्तै मैले गेमिङ एक्सप्लोरर र प्रोडक्टिभिटी भनेर नाम दिएको छु। र अनपिन गर्नका लागि राइट क्लिक गरेर अनपिन फ्रम स्टार्ट गर्न सक्नुहुन्छ। र यी सम्पूर्ण एप्सहरुलाई छिटो एक्सेस गर्नका लागि हामीहरुले स्टार्ट बटनमा पिन गरेर राखिन्छ। र हामीहरुले स्टार्ट बटन बारे जान्यौं। अब यतापट्टि रहेको छ सर्चको आइकन टाइप हियर टु सर्च भनेको छ। अर्थात हामीहरुले यहाँ केही टाइप गर्यौं भने हाम्रो कम्प्युटरमा त्यो नामसँग रिलेटेड जुनसुकै फाइल सफ्टवेयर भिडियोज छ भने त्यो हामीहरुले सर्च गरेर भेटाउन सकिन्छ। सर्च गर्नका लागि हामीहरुले स्टार्ट बटनमा क्लिक गरेर डाइरेक्ट सर्च अक्षरहरु टाइप गरे पनि हामीहरुले सर्च गर्न सकिन्छ। अथवा हामीहरुले त्यस सर्चमा डाइरेक्ट क्लिक गरे पनि हामीहरुले सर्च गर्न सकिन्छ। र यो सर्च बार हो। त्यसैगरी यता रहेको यो आइकन छ यो कोटाना हो। जस्तै हाम्रो मोबाइलमा गुगल असिस्टेन्ट हुन्छ त्यसैगरी यो विन्डोज 10 मा रहेको कोटाना हो माइक्रोसफ्टको तर्फबाट आउने। यसमा क्लिक गरेर हामीहरुले साइन इन गरिसकेपछि इन्टरनेट कनेक्ट भएको अवस्थामा हामीहरुले जुनसुकै कुरा पनि टाइप गरेर अथवा भोइस सर्चबाट सोध्छौं भने त्यसको उत्तर हामीहरुले यस कोटानाको माध्यमबाट पाउने छौं। र यस कोटानालाई हामीले आवश्यक नपरेको अवस्थामा हाइड गर्न पनि सकिन्छ। हाइड गर्नका लागि टास्क बार भन्ने अप्सन छ। यहाँ जुन टास्क बार छ त्यसको एउटा खाली ठाउँमा राइट क्लिक गर्नुहोस् र सो कोटाना बटन भन्ने अप्सन छ यसमा
टिक लागेको छ यसलाई अनटिक गर्नुभयो भने त्यो हट्छ र त्यसैगरी अर्को यहाँ बटन छ त्यो टास्क भ्यू भन्ने बटन छ हामीहरूले यसमा अहिले कुन कुन सफ्टवेयरहरु ओपन गरेका छौं र के कामहरु गर्यौं हामीले त्यसबारे जान्नका लागि यो टास्क भ्यू बटन हो यसमा क्लिक गरेर हामीहरूले अहिले ओपन गरेका एप्सहरु र अहिले ओपन गरेका एप्सहरु देख्न सकिन्छ र यहाँ न्यू डेस्कटप भन्ने अप्सन आउँछ यसमा क्लिक गरेर अर्को नयाँ डेस्कटप बनाउन सकिन्छ यस्तै बनाउँदै हामीहरूले लगभग 40 वटा बनाउन सकिन्छ र हरेक डेस्कटपहरुमा हामीहरूले सेपरेट काम गर्न सकिन्छ जसबाट हामीहरूले धेरै एप्सहरु एउटै डेस्कटपमा ओपन हुँदा हामीहरूलाई असजिलो हुने गर्छ त्यसबाट हामीहरूले छुटकारा पाउन सकिन्छ र यसको तपाईहरुलाई आवश्यकता छैन भने तपाईले यसलाई हाइड पनि गर्न सक्नुहुन्छ हाइड गर्नका लागि टास्क बारमा राइट क्लिक गरेर शो टास्क भ्यू बटन भन्ने अप्सन छ यसमा टिक गरेर यसलाई हटाउन सक्नुहुन्छ र यसको काम हाम्रो किबोर्डमा रहेको सर्टकट की अल्ट र ट्याबले पनि गर्छ र अल्ट ट्याब दाबिसकेपछि हाम्रो अहिले ओपन भएका सम्पूर्ण एप्सहरु पनि देखाउँछ जसबाट हामी डाइरेक्ट अर्को एपमा रिडाइरेक्ट भएर आफ्नो कामलाई छिटो सहज तरिकाले र फास्ट तरिकाले गर्न सकिन्छ त्यसैगरी अर्को आइकन रहेको छ यो माइक्रोसफ्ट एज ब्राउजर हो यो हामीहरूले कम्प्युटर इन्स्टल गर्दा नै अटोमेटिक यसमा कम्प्युटरमा आउने गर्छ यो माइक्रोसफ्टको तर्फबाट आउने एकदम पावरफुल ब्राउजर हो र यसले अहिले क्रोमलाई पनि टक्कर दिने गर्छ र यसमा क्रोममा नभएका एकदम पावरफुल फिचरहरु रहेका छन् र ती फिचरहरु बारे जान्नका लागि कमेन्ट गर्नु होला मैले भिडियो बनाउने छु त्यसैगरी यता राइट साइडमा रहेको फाइल एक्सप्लोरर हो जस्तै हाम्रो मोबाइलमा रहने फाइल एक्सप्लोरर जस्तै हो यो र यसबाट हामीहरूले आफ्नो कम्प्युटरमा भएका सम्पूर्ण फाइलहरुलाई एक्सेस गर्न सकिन्छ हाम्रो कम्प्युटरमा कुन कतिवटा ड्राइभ रहेको छ यदि हामीहरूले पेन ड्राइभलाई जोड्छौं भने त्यो पेन ड्राइभ हाम्रो कम्प्युटरमा देखाएको छ कि छैन भनेर चेक पनि यहीँबाट गर्न सकिन्छ त्यस पेन ड्राइभमा गएर त्यस पेन ड्राइभमा भएका डाटाहरुलाई कपी गर्न त्यसमा डाटाहरु राख्न सम्पूर्ण कुराहरु यस फाइल एक्सप्लोररबाट हामीहरूले गर्न सकिन्छ र फाइल एक्सप्लोरर ओपन गरिसकेपछि यहाँ लोकल डिस्क CDE ले देखाएको छ तपाईको कम्प्युटरमा रहेको हार्ड डिस्कका हामीहरूले पार्टिसन गराएर हार्ड डिस्क एउटै नै हुन्छ त्यसका हामीहरूले पार्टिसन गराएर त्यसमा छुट्टा-छुट्टै आफ्नो डाटाहरु राख्न सकिन्छ जस्तै यो लोकल डिस्क C छ जसमा हाम्रो कम्प्युटरमा रहेको विन्डोज 10 इन्स्टल रहेको छ हामीले अर्को D ड्राइभ छ त्यसमा हामीहरूले डाटा राख्न सकिन्छ र E छ त्यसमा पनि हामीहरूले डाटा राख्न सकिन्छ जुन हामीहरूले 3D अब्जेक्ट डेस्कटप डकुमेन्ट डाउनलोड म्युजिक पिक्चर भिडियोजमा राख्ने डाटाहरु छ त्यो लोकल डिस्क C मा स्टोर हुने गर्छ र यदि हाम्रो कम्प्युटर केही कारणवश खराब भयो भने र त्यसलाई रिसेट गर्नुपर्ने अवस्था आयो भने हामीहरुको C ड्राइभ रिसेट हुन्छ त्यतिबेला हाम्रो यो यदि 3D अब्जेक्ट डकुमेन्ट डाउनलोड फोल्डरमा रहेका केही डाटाहरु छन् अथवा डेस्कटपमा रहेका केही डाटाहरु छन् भने सम्पूर्ण डाटाहरु हाम्रो डिलिट हुन्छ त्यसैले हाम्रो कम्प्युटर कहिलेकाहीँ क्र्याश भए पनि भाइरस लागे पनि अथवा केही भए पनि त्यस अवस्थामा हामीहरूले सुरक्षित हुनका लागि हाम्रो यो C ड्राइभ बाहेक अन्य डिस्कहरुमा आफ्नो इम्पोर्टेन्ट डाटालाई सेभ गर्न सकिन्छ र डाटालाई जोगाउन सकिन्छ डाटालाई अझै सेक्युर गर्नका लागि हामीहरूले यस हार्ड डिस्कमा पासवर्ड पनि लगाउन सकिन्छ पासवर्ड लगाउनका लागि त्यस डिस्कमा राइट क्लिक गर्नुहोस् र यहाँ टर्न अन बिट लकर भन्ने अप्सन छ र यदि तपाईसँग विन्डोज 10 को प्रोफेसनल एडिसन छ भने मात्र तपाईहरुले यो फिचर पाउनु हुनेछ यदि तपाईसँग विन्डोज 10 होम छ भने त्यो फिचर तपाईहरुले पाउन सक्नुहुने छैन र यदि होम छ र प्रोमा अपग्रेड गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला मैले छिटै भिडियो लिएर आउने छु र राइट क्लिक गरेर टर्न अन बिट लकर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ युज अ पासवर्ड टु अनलक द ड्राइभ भन्ने अप्सनमा टिक गरेर तपाईले एउटा पासवर्ड क्रिएट गरेर नेक्स्टमा क्लिक गरेर केही समयमै तपाईको हार्ड डिस्कमा पासवर्ड लाग्नेछ र तपाईसँग एउटा स्मार्ट कार्ड छ भने स्मार्ट कार्डको मद्दतबाट पनि तपाईहरुले हार्ड डिस्कलाई लक र अनलक गर्न सक्नुहुनेछ र त्यसै गरी यहाँ अर्को आइकन रहेको छ माइक्रोसफ्ट स्टोर मैले बताएका आइकनहरु कम्प्युटर इन्स्टल हुँदा अटोमेटिक टास्क बारमा पिन रहेका आइकनहरु हुन् हामीहरुले जस्तै यहाँ स्टार्ट बटनमा आइकनहरुलाई पिन गर्यौं त्यसैगरी टास्क बारमा पनि ती आइकनहरुलाई पिन गर्न सकिन्छ पिन गर्नका लागि त्यो सफ्टवेयरलाई ओपन गर्नुहोस् त्यो सफ्टवेयरलाई हामीले ओपन गर्यौं र त्यसमा राइट क्लिक गरेर हामीले पिन टु टास्क बार गर्यौं भने त्यस सफ्टवेयरलाई क्लोज गरिसकेपछि पनि त्यो सफ्टवेयरको आइकन हुन्छ जुन त्यो त्यही रहन्छ र जसबाट हामीहरुले एक क्लिकमा त्यस सफ्टवेयरलाई ओपन गरेर आफ्ना कामहरु सजिलै र छिटो तरिकाले गर्न सकिन्छ र यो मैले माइक्रोसफ्ट स्टोरको कुरा गर्दै थिएँ यो माइक्रोसफ्ट स्टोर भनेको हाम्रो कम्प्युटरमा हाम्रो मोबाइलमा जुन प्ले स्टोर हुन्छ त्यसैगरी कम्प्युटरमा हुने
भनेको यो माइक्रोसफ्ट स्टोर हो। यसमा हामीहरूले हजारौं एप्सहरू पाउन सकिन्छ। त्यसैगरी अर्को रहेको छ यो मेल भन्ने सफ्टवेयर हो। जसरी हाम्रो मोबाइलमा जीमेल हुन्छ त्यसैगरी यो कम्प्युटरमा रहने मेल हो। यसलाई ओपन गरेर हामीले यदि साइन इन गर्यौं भने त्यस अवस्थामा हामीहरूले आफ्नो त्यस जीमेलमा आउने कुनै पनि इमेलहरूलाई हेर्न सकिन्छ। यो वर्ड हो। हामीले कम्प्युटरमा प्रयोग गर्ने जुन अफिस एप्सहरू हुन्छन् त्यसै अन्तर्गत पर्ने यो एउटा वर्ड हो। त्यसैगरी अर्को एक्सेल र यो पावर पोइन्ट एक्सिस हो। यी कुनै पनि अफिसमा प्रयोग हुने एप्सहरू हुन् र यी प्रोफेसनल सफ्टवेयरहरू हुन् जसले हाम्रो अफिसमा गरिने कामहरूलाई छिटो छरितो गर्न मद्दत गर्छन्। र यी एप्सहरू बारे तपाईहरुले यी सफ्टवेयरहरूको ट्युटोरियल चाहनुहुन्छ भने पनि तल कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसैगरी अर्को यो माइक्रोसफ्ट न्यूज हो। यसलाई मैले यो माइक्रोसफ्ट न्यूज नै हो। यो जुन हामीले यसलाई विन्डोज 10 मा यो टास्क बारमा रहेको छ जसबाट हामीले डाइरेक्ट टास्क बारबाट नै कुनै पनि न्यूजलाई हेर्न सकिन्छ इन्टरनेट कनेक्ट भएको अवस्थामा। र यो एरोको अप्सन छ जसले हाम्रो कम्प्युटरमा कुनै पनि ब्याकग्राउन्डमा एप्स रन भएका छन् भने ती एप्सहरू यहाँ टास्क बारमा रहन्छन् र जसले हाम्रो धेरै स्पेसलाई कभर गर्छन्। यदि ती स्पेस कभर नगरून् भन्ने चाहन्छौं भने हामी त्यस अवस्थामा ड्र्याग गरेर त्यस एरो भित्र लयौं भने तिनीहरूले स्पेस कभर गर्न सक्दैनन् र क्लीन र फ्रेश लुक देखिन्छ। त्यसैगरी अर्को यहाँ आइकन रहेको छ यो विन्डोज डिफेन्डर हो। विन्डोज 10 मा एउटा माइक्रोसफ्टले बनाएको एउटा एन्टिभाइरस आउँछ जसको नाम माइक्रोसफ्ट डिफेन्डर हो अथवा विन्डोज डिफेन्डर हो। यसले हाम्रो कम्प्युटरमा रहेका कुनै पनि भाइरसहरूलाई क्लिन गर्ने काम गर्छ। यसले र्याम पनि एकदमै थोरै लिन्छ र यदि तपाई नर्मल युजर हुनुहुन्छ भने यो एउटा बेस्ट एन्टिभाइरस हो तपाईको लागि। त्यसैगरी अर्को आइकन रहेको छ यहाँ चार्जको आइकन रहेको छ। यदि तपाईको कम्प्युटर एउटा ल्यापटप हो भने चार्जको आइकन रहन्छ। यदि डेस्कटप कम्प्युटर हो भने चार्जको आइकन रहँदैन। र अर्को रहेको छ यहाँ इन्टरनेटको आइकन हो। यो यसमा क्लिक गरेर हामीहरुसँग कुनै पनि वाइफाई हटस्पट अवेलेबल छ भने त्यस अवस्थामा हामीहरुले आफ्नो वाइफाई अथवा हटस्पटलाई कनेक्ट गरेर आफ्नो कम्प्युटरमा इन्टरनेट चलाउन सकिन्छ। त्यसैगरी अर्को यो साउन्ड हो। स्पिकरको आइकन रहेको छ। हाम्रो कम्प्युटरमा स्पिकर बढाउन घटाउन अथवा कति स्पिकर छ भनेर चेन्ज गर्नका लागि हामीहरुले यसबाट कन्ट्रोल गर्न सकिन्छ। यतापट्टि रहेको यो जुन हाम्रो कम्प्युटरमा किबोर्डको लेआउटको अप्सन हो किबोर्डको ल्याङ्ग्वेज अप्सन हो। यो यसमा क्लिक गरेर हामीहरुले इंग्लिश छ यसलाई नेपालीमा सिलेक्ट गर्यौं भने यहाँ स्टार्टमा क्लिक गरेर डाइरेक्ट हामीहरुले नेपाली टाइप गर्न सक्छौं। र अझै अर्को अप्सन रहेको छ नेपा भनेर यो नेपाली हिन्दी फोनेटिक भनेर। यसबाट के हुन्छ भन्दाखेरि हामीहरुले कम्प्युटरमा जस्तै मेरो भनेर मैले इंग्लिशमा टाइप गरे भने त्यसलाई मैले नेपालीमा डाइरेक्ट लेख्न सक्छु। त्यसैगरी अर्को रहेको छ डेट र टाइम देखाएको छ यो जुन डेट र टाइम हो। त्यसैगरी यहाँ रहेको छ अर्को नोटिफिकेसन प्यानल। यसमा क्लिक गरेर हामीहरुले आफ्नो कम्प्युटरमा कुनै पनि नोटिफिकेसन आएको छ भने त्यसलाई देख्न सकिन्छ। र यहाँ केही सर्टकटहरु अप्सनहरु रहेका छन् वाइफाई ब्याट्री सेभरको ब्लुटुथ नाइट लाइट यी विभिन्न अप्सनहरु यहाँ रहेका छन्। र अन्त्यमा यहाँ एउटा सानो आइकन रहेको छ जुन हामीहरुले विभिन्न धेरै सफ्टवेयरहरुलाई ओपन गरेका छौं र डाइरेक्ट हामी डेस्कटपमा जान चाहन्छौं भने सफ्टवेयरलाई क्लोज नगरिकिन डाइरेक्ट डेस्कटपमा जान चाहन्छौं भने त्यस अवस्थामा यसलाई क्लिक गरेर हामी डाइरेक्ट डेस्कटपमा जान सकिन्छ। यदि हामी एउटा मात्र सफ्टवेयर ओपन गरेका छौं र डेस्कटपमा जान चाहन्छौं भने यस अप्सनमा यो जुन मिनिमाइज भन्ने अप्सन छ यसमा क्लिक गरेर डेस्कटपमा जान सकिन्छ। त्यस सफ्टवेयरलाई क्लोज गर्नका लागि यो इन्टुको अप्सन छ त्यसमा क्लिक गरेर क्लोज गर्न सकिन्छ। र त्यस सफ्टवेयरलाई जुन फुल स्क्रिनमा छ यसलाई सानो स्क्रिनमा बनाउनका लागि यहाँ जुन चतुर्भुजको दुईवटा चतुर्भुज जस्तो आइकन देखिएको छ यसमा क्लिक गरेर हामीले यसलाई सानो ठुलो गराउन सकिन्छ। र अब मैले तपाईहरुलाई वालपेपर चेन्ज गर्ने कसरी गर्ने त्यसबारे बताउँछु। त्यसका लागि तपाईहरुले राइट क्लिक गरेर पर्सनलाइजमा जानुहोस्। त्यसपछि थीम्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईको कम्प्युटरमा रहेका केही प्रिलोडेड वालपेपर हुन्छन् तिनीहरुलाई सिलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले अन्य कतैबाट डाउनलोड गरेका वालपेपरलाई नि सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ ब्याकग्राउन्डमा क्लिक गरेर यहाँ जुन ब्राउज भन्ने अप्सन छ यसमा क्लिक गरेर तपाईसँग कुनै एउटा फोटो छ भने त्यसलाई पनि वालपेपरमा सेट गर्न सक्नुहुन्छ। अब हामीहरुले कम्प्युटरमा रहने विभिन्न सेटिङहरुका बारेमा जान्ने छौं। भित्री सेटिङहरुका बारेमा पनि जान्न चाहनुहुन्छ भने त्यसका लागि मैले भिडियोको पार्ट 2 लिएर आउने छु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।